आजको भ्लगमा चाहिँ म त्यति बोल्दिनँ किनकि म बिरामी छु है अनि घरबाटै खिचेर अनि बाहिर निस्किन सकेन निस्किन्छु त्यही पनि सो हल्का इन्जोय गरिदिनु होला भ्लग त्यति बोल्दिनँ अनि जस्ट सिनेमेटिक सर्ट्सहरू जस्तो देखाउँछु किनकि म अहिले बिरामी छु अनि त्यही भएर भिडियो पनि अलिक ढिलो ढिलो आउँदैछ भिडियो चाहिँ म खिचेर राख्छु बट हाल्न चाहिँ हल्का ढिलो गर्छु है बिरामी छु है बिरामी भएर अब ज्वरो आएको छ रुगा खोकी लागेको छ अहिले पनि के बोल्दैछु के बोल्नु पर्ने केही माइन्डले कामै गरेको छैन के काम त गरेको छ बट बुझ्नु न यहाँ ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरिदिउँ यो संसारमा कहिले के हुन्छ कहिले के हुन्छ मानिसलाई थाहा नै हुँदैन कहिले भूकम्पले घर बाहिर निस्किन्छ भने कहिले ज्यानमारा भाइरसले घरभित्रै बस भन्छ र हामी अहिले पनि त्यसैमध्ये घातक भाइरससँग लडिरहेको छ आइज आइज यसलाई चाहिँ यहाँ यसो मेरो बिरालो हो है यसका चाहिँ मलाई पत्ता छैन तरिकाले विश्वभर फैलिएको कोरोनाले देश मात्र नभएर विदेशतिर पनि एकदमै धेरै प्रभाव पारेको छ हामी जतिसक्दो घरभित्रै बसौँ बाहिर ननिस्क्यौँ हिँडुल नगरौँ बाहिर अति आवश्यक कामभन्दा बाहिर ननिस्क्यौँ हिँडे निस्के पनि यसो सामाजिक दूरी मेन्टेन गरेर होइन सेनिटाइजरको युज गरेर टक्कसँगले अनि अब सरकारले भने जस्तै होइन आफ्नो आफ्नो काम मात्रै गर्ने क्या त्यसरी लुकुर बेकाममा हिँड्ने होइन टाइपको अब हामी चाहिँ अब एउटा सर्ट सर्ट भिडियोको लागि मात्रै आएको होइन नभए त हामी पनि यसो निस्किने मान्छे होइन त्यही हो हात धुने सुरक्षित गर्ने त्यही छ अलरेडी हाम्रो एनआरसी भ्लगको इन्ट्री भएको छ है त्यही नै भ्लग नहाल्ने तपाईँ भ्लग आउँछ त अब आज होइन कि भोलि बनाउनु पर्छ होला भिडियो पर्सितिर हालिदिइहाल्ने अब सबैजना अब घरबाट बाहिर सकेन निक्लिनु होला अब हामी अब भिडियो हाल्ने युट्युबमा जतिजना छौँ सबैजनाले हजुरलाई भिडियो प्रोभाइड गरेर फोन गराइहाल्छौँ है स्टे सेफ स्टे होम या त्यो कुकुरहरूले भातेर खाएको छ कि छैन भोकै छ विचार ल